हेलो एभ्रीवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको आज कोअर्डिनेटिङ स्पेस भन्ने च्याप्टरको बारे स्टडी गरिरहेछौँ र आज हाम्रो मेन टपिक भनेकै डिरेक्सन कोसाइन्स, डिरेक्सन रेसियोजहरू र के रहेछ त्यसको प्रब्लमहरू कसरी सल्भ गर्न सकिन्छ त्यो बारे हेर्न गइरहेछौँ। यहाँ भएको प्रब्लम्सहरू एकदम इम्पोर्टेन्ट प्रब्लम्सहरू हो, सरी। सो यो प्रब्लम्सहरू सल्भ गर्नुभयो भने एक्जामको लागि तपाईँ फुल्ली प्रिपेयर हुन सक्नुहुन्छ है। सो इम्पोर्टेन्ट प्रब्लम्सहरू छ, सो सबै प्रब्लम्सहरू बिस्तारै म सँगसँगै सल्भ गर्दै जानु होला, ठिक छ। सो डिरेक्सन कोसाइन्स, डिरेक्सन रेसियोज। डिरेक्सन कोसाइन्स भनेको के हो भने, सपोज मसँग कोअर्डिनेट एक्सिस छ, यो कोअर्डिनेट एक्सिसमा एउटा लाइन छ मसँग, सपोज सपोज एबी भन्ने लाइन छ, होइन, एबी भन्ने लाइन छ अरे। अब यो एबी भन्ने लाइनले एक्स एक्सिस, वाई एक्सिस र जेड एक्सिससँग कति कति एङ्गल बनाउँछ। सपोज यो एक्स एक्सिससँग यसले अल्फा एङ्गल बनाउँछ, वाई एक्सिससँग बिटा एङ्गल बनाउँछ र यसले यतापट्टि गामा एङ्गल बनाउँछ। अब यो एङ्गल बनाएँ मैले, यसको कस अल्फा, यसको कस बिटा र यसको कस गामा लिएँ अरे। हो, यो कुराहरूलाई चाहिँ के भन्छ, यो तिनवटालाई डिरेक्सन कोसाइन्स भनेर भन्छ। पछाडि कस आएको छ नि, डिरेक्सन कोसाइन्स एबी लाइनको लागि। मैले बिए लाइन लिएँ भने, यहाँनिर बिए जस्तै बिए लाइन चाहिँ भनेर लिएँ भने मेरो डिरेक्सन कोसाइन्स ठ्याक्कै उल्टो हुन्छ। कस 180 माइनस अल्फा, कस 180 माइनस बिटा र कस 180 माइनस गामा। सो यहाँबाट मलाई मेरो लाइन कता छ, कतातिर ढल्किरहेको छ भन्ने कुराहरू थाहा हुन्छ, ठिक छ। डिरेक्सन रेसियोजको, डिरेक्सन कोसाइन्सको कामै त्यही भयो, मेरो लाइन एक्सिसहरूसँग कति ढल्केको छ त, जुन मैले एक्सिसहरू लिएँ त्यो एक्सिसहरूसँग कति एङ्गलमा ऊ चाहिँ बेन्ड छ भन्ने कुराहरू दिन्छ। डिरेक्सन रेसियोजहरू भनेको चाहिँ, यदि एबिसीलाई डिरेक्सन रेसियोज मान्नु छ भने यिनीहरू चाहिँ के हुन्छ, हाम्रो डिरेक्सन कोसाइन्सहरू, रेस्पेक्टिभ डिरेक्सन कोसाइन्सहरूसँग प्रोपोर्सनल हुन्छ, ठिक छ। जस्तै हामीले फोर्स इज इक्वल्स टु यमए गर्दाखेरि एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु फोर्स भने जस्तै, यहाँनिर यो एक्सेलरेसनहरू भनेको चाहिँ डिरेक्सन रेसियोजहरू हो र यो फोर्स भनेको चाहिँ डिरेक्सन कोसाइन्सहरू जस्तो हो, ठिक छ। डिरेक्सन रेसियोजहरू चाहिँ के हुन्छ, डिरेक्सन कोसाइन्सहरूसँग प्रोपोर्सनल हुन्छ, ठिक छ। केही एमाउन्टमा मिल्न जान्छ, एउटै कुरा हो जस्तो भन्नु खोज्या, ठिक छ। 1 मिटर लेन्थ भन्नु र 2 मिटर लेन्थ भन्नुमा इन्टु टूको त फरक छ नि, दुईवटा 1 मिटर लेन्थलाई जोडेर बनाए जस्तै कुरा हो। सो अब हामी प्रब्लम सल्भिङतिर लागौँ। सो पहिलो क्वेसनले के सोधिरहेछ भने, इफ अ लाइन मेक्स एङ्गल अफ पाई बाई थ्री एन्ड पाई बाई फोर विथ पोजिटिभ एक्स एक्सिस एन्ड जेड एक्सिस रेस्पेक्टिभली, फाइन्ड द एङ्गल मेड बाई द लाइन विथ पोजिटिभ वाई एक्सिस भनेर सोधेको छ। सो सपोज मैले यसरी एक्सिस कोरेँ, यहाँनिर एउटा लाइन छ, यसले चाहिँ पोजिटिभ एक्स एक्सिससँग कति बनाउँदो रहेछ एङ्गल, पाई बाई थ्री बनाउँदो रहेछ। मैले यसलाई एक्स माने, यो मेरो वाई भयो, होइन, यतापट्टि मेरो जेड छ। सो अनि वाई जेड एक्सिससँग एउटा कति एङ्गल बनाउँदो रहेछ, पाई बाई फोर बनाउँदो रहेछ, ठिक छ। यहाँबाट हेर्दाखेरि अलिकति डिफ्रेन्ट देखिन्छ किनभने थ्री डीमा हेर्न सकिँदैन। सो पोजिटिभ, सरी, उल्टो पो भयो क्या, यस्तरी चाहिँ लिनुपर्ने होला, यो तरिकाले चाहिँ लिन्छ, होइन। सो यसरी लिँदा पोजिटिभ जेड एक्सिससँग एउटा सर्ट एन एङ्गल बनाउँछ, होइन, र यसरी जब एङ्गल बनाउँछ, यसले सर्ट एन एङ्गल बनायो। अब फाइन्ड द एङ्गल मेड बाई द लाइन विथ पोजिटिभ वाई एक्सिस भनेर सोधिरहेछ। अब वाई एक्सिससँग चाहिँ कति लाइन बनाउँछ होला, कस्तो लाइन बनाउँछ होला भनेर सोधिरहेछ। सो यहाँनिर हाम्रो डिरेक्सन कोसाइन्सहरूको काम आउँछ। सो सुरुमा लेट द लाइन मेक एन एङ्गल, ठिक छ, लेट द लाइन मेक एन एङ्गल कति त, बिटा विथ पोजिटिभ एक्स एक्सिस, ठिक छ। यसले एउटा एङ्गल बनाउँछ बिटा विथ पोजिटिभ एक्स एक्सिस। सो हामीलाई के थाहा छ, यल इज इक्वल्स टु कस अल्फा हुन्छ, यसले हाम्रो डिरेक्सन कोसाइन्सहरू रिप्रेजेन्ट गर्छ। सो एल इज इक्वल्स टु कस अल्फा हुन्छ। अब अल्फाले के रिप्रेजेन्ट गर्छ भने, एक्स एक्सिससँग बनाएको एङ्गल, ठिक छ। जेनरली अल्फाले एक्स एक्सिससँग बनाएको एङ्गल रिप्रेजेन्ट गरिन्छ, बिटाले वाई एक्सिससँग बनाएको एङ्गल र गामाले चाहिँ जेड एक्सिससँग बनाएको एङ्गल रिप्रेजेन्ट गरिन्छ, ठिक छ। र कस अल्फालाई यल लेखिन्छ, कस बिटालाई यम लेखिन्छ, कस गामालाई यन लेखिन्छ, होइन।
सो एल इजिकल्स टू कस अल्फा भनेपछि कस पाई बाई थ्री, कस पाई बाई थ्री भनेपछि कस सिक्सटी भनेको वान बाई टू भयो। त्यसै गरी यम भनेको ठिक छ, अब यम भनेको कस बिटा हुन्छ, यम इजिकल्स टू कस बिटा, बिटा भनेको हाम्रो वाई एक्सिससँग बनाएको, तर बिटा त थाहा छैन हामीलाई, तर गामा थाहा छ, यसलाई यन लेखिन्छ है, कस गामा थाहा छ, कस पाई बाई फोर भनेपछि वान बाई रुट टू भयो, यो भनेको त कस 45 डिग्री हो। सो अब हामीले यमको भ्यालु भेट्नु पऱ्यो यहाँ, ठिक छ, यम इजिकल्स टू कस बिटा इजिकल्स टू वाट, यो त हामीलाई थाहा छैन, वी नो एल स्क्वायर प्लस यम स्क्वायर प्लस यन स्क्वायर इजिकल्स टू वान, यो फर्मुला त हामीलाई थाहा छ, कस स्क्वायर अल्फा प्लस कस स्क्वायर बिटा प्लस कस स्क्वायर गामा चाहिँ कति हुन्छ, यिनीहरूको भ्यालु वान हुन्छ, ठिक छ, यो थ्योरिटिकल प्रुफ त हामीलाई थाहा छ नि, हामीले गराएको छौँ यो कुराहरू, सो सजिलो छ, कुनै दिन म थ्योरी बुझाउँदाखेरि यो प्रुफहरू पनि म गरिदिन्छु, छिट्टै आउँछ यसको भिडियोहरू, टेन्सन नलिनु। यदि तपाईँहरूलाई अहिले नै यो भिडियोहरू चाहिएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ, म केही समयमै तपाईँहरूलाई यसको बारेमा बनाइदिन्छु। सो एल स्क्वायर भनेपछि के भयो, वान बाई फोर भयो, यम स्क्वायरको भ्यालु हामीलाई थाहा छैन, यन स्क्वायर भनेपछि वान बाई टू भयो, यतापट्टि वान भयो, अर यम स्क्वायर इजिकल्स टू वान माइनस वान बाई फोर माइनस वान बाई टू इजिकल्स टू फोर माइनस वान माइनस टू बाई फोर इजिकल्स टू वान बाई फोर भयो, अर यम भनेको कति भयो त प्लस माइनस वान बाई टू भयो। अब यम भनेको हाम्रो डिरेक्सन कोसाइन्स हो, वाई एक्सिससँगको डिरेक्सन कोसाइन्स, सो कस बिटा इजिकल्स टू प्लस माइनस वान बाई टू भयो, डियर फोर, अब बिटा भनेको के हुन्छ त वान बाई टू भयो भने, वान बाई टू भयो भने पाई बाई थ्री भयो, माइनस वान बाई टू भयो भने टू पाई बाई थ्री हुन्छ, पाई बाई थ्रीले वान बाई टू भ्यालु दिन्छ, कस पाई बाई थ्रीले कस टू पाई बाई थ्रीले माइनस वान बाई टू भ्यालु दिन्छ, ठिक छ, सो बिटाको भ्यालु भेटियो। सो हामीले के सोधेको थियो क्वेसनले, फाइन्ड द एङ्गल मेड बाई द लाइन विथ पोजिटिभ वाई एक्सिस, सो पोजिटिभ वाई एक्सिससँग उसले चाहिँ कि त पाई बाई थ्री बनाउँछ कि त टू पाई बाई थ्री एङ्गल बनाउँछ, ठिक छ, बुझ्नुभयो, सजिलो छ। नेक्स्ट क्वेसन के छ भने, सो द्याट द डिरेक्सन कोसाइन्स अफ द इक्वल्ली इन्क्लाइन्ड लाइन टु द एक्सिस आर यति यति यति, प्लस माइनस वान बाई रुट थ्री, सबैको प्लस माइनस रुट थ्री दिएको छ, सो यसलाई सल्भ गर्ने तरिका सबै चाहिँ इक्वल्ली इन्क्लाइन्ड भनेर दिएको छ होइन, सिन्स द लाइन इज इक्वल्ली इन्क्लाइन्ड टु द एक्सिस, इक्वल्ली इन्क्लाइन्ड टु द एक्सिस, लाइन चाहिँ के छ इक्वल्ली इन्क्लाइन्ड टु द एक्सिस छ, सो लेट, अब इक्वल इन्क्लाइन्ड भयो भने सबै एङ्गल इक्वल हुने भयो, सो लेट अल्फा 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 तिनटैको अल्फा हुने भयो, बी द एङ्गल अफ इन्क्लिनेसन, बी द एङ्गल अफ इन्क्लिनेसन टु द एक्सिस, टु दि एक्सेस अफ द्याट लाइन, ठिक छ, एल्फा अल्फा विथ द इन्क्लिनेसन टु द एक्सेस अफ द्याट लाइन, देन अर्को कुरा के लेख्न सक्यो, कस अल्फा कस अल्फा कस अल्फा आर डिरेक्सन कोसाइन्स, अब सबै एङ्गल इक्वल भएपछि के हुने भयो डिरेक्सन कोसाइन्सहरू पनि इक्वल हुने भयो, डिरेक्सन कोसाइन्स अफ दि लाइन हुने भयो, डियर फोर एल इजिकल्स टु कस अल्फा, यम इजिकल्स टु कस अल्फा र यन इजिकल्स टु पनि कस अल्फा हुने भयो। सो अब यहाँबाट के लेख्न सकिन्छ, सिन्स यल स्क्वायर प्लस यम स्क्वायर प्लस यन स्क्वायर इजिकल्स टु वान, अर यहाँनिर अब कस स्क्वायर अल्फा प्लस कस स्क्वायर अल्फा प्लस कस स्क्वायर अल्फा इजिकल्स टु वान हुने भयो, अर थ्री कस स्क्वायर अल्फा इजिकल्स टु वान, अर कस स्क्वायर अल्फा भनेको वान बाई थ्री, डियर फोर कस अल्फा इजिकल्स टु के आउने भयो प्लस माइनस वान बाई रुट थ्री आउने भयो, ठिक छ, कस अल्फाको भ्यालु वान बाई रुट थ्री आयो, सबैको एलएमएनकै भ्यालु कस अल्फा छ भने चाहिँ सो एलएमएनआर के हुने भयो त वान बाई प्लस माइनस वान बाई रुट थ्री
प्लस माइनस वन बाई रुट थ्री कमा प्लस माइनस वन बाई रुट थ्री। सो हामीले प्रूफ गर्ने पनि त्यही हो, डिरेक्सन कोसाइन्स अफ द लाइन चाहिँ यति हुन्छ भनेर देखाउनु पर्ने थियो र त्यो कुरा हामीले प्रूफ गर्यौँ। ठिक छ, सजिलै छ कुरा, त्यस्तो केही गाह्रो छैन, गाह्रो भयो भने हामीले सोध्नु होला। नेक्स्ट क्वेसनतिर जाउँ। इफ अल्फा बिटा गामा बी द एङ्गल्स विच मेक अ लाइन विथ कोअर्डिनेट एक्सिस देन प्रुभ द्याट, यो दुईवटा कुरा प्रुभ गर्नुपर्नेछ, साइन स्क्वायर अल्फा प्लस साइन स्क्वायर बिटा प्लस साइन स्क्वायर गामा इज इक्वल्स टु टू, र कस टू ए प्लस कस टू बी प्लस कस टू गा बिटा होइन अल्फा बिटा गामा प्लस वान इज इक्वल्स टू जिरो देखाउनु पर्नेछ। सो यहाँनेरि एकदमै सजिलो छ, जस्ट हामीले थोरै घुमाउनु पर्ने मात्रै हो, हेरौँ है। सो अल्फा बिटा बिदा गामा बी एङ्गल विथ कोअर्डिनेट एक्सिस, सो यहाँनेरि सिन्स अल्फा बिटा एन्ड गामा आर दि एङ्गल मेड बाई द लाइन आर दि एङ्गल मेड बाई दि लाइन विथ द कोअर्डिनेट एक्सिस, ठिक छ, एङ्गल मेड बाई द लाइन विथ द कोअर्डिनेट एक्सिस देन द डिरेक्सन कोसाइन्स अफ द्याट लाइन आर देन द, मैले डिसिज लेखेँ है, डिरेक्सन कोसाइन्स मेड बाई द्याट लाइन, ठिक छ, डिरेक्सन कोसाइन्स मेड बाई द्याट लाइन आर के छ त, कस अल्फा कस बिटा एन्ड कस गामा हुने भयो। ठिक छ, यति कुरा त बुझ्नुभयो, मैले जस्ट के लेखेँ, अल्फा बिटा गामा आर एङ्गल मेड बाई द लाइन विथ कोअर्डिनेट एक्सिस देन डिस इज मेड बाई द्याट लाइन आर कस अल्फा कस बिटा एन्ड कस गामा, ठिक छ, कस गामा भनेर लेखियो। अब यहाँबाट के लेख्न सकिन्छ, डियर फोर हामीले के थाहा छ, एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर इज इक्वल्स टु वान भन्ने थाहा छ, र यहाँबाट कस स्क्वायर अल्फा प्लस कस स्क्वायर बिटा प्लस कस स्क्वायर गामा इज इक्वल्स टु वान भन्ने पनि थाहा छ। अब पहिलोको प्रुफ हेरौँ, पहिलोको प्रुफमा हामीले के गर्न सक्छौँ, यहाँनेरि साइन स्क्वायर अल्फा प्लस साइन स्क्वायर बिटा प्लस साइन स्क्वायर गामा इज इक्वल्स टु टू प्रुफ गर्नुपर्नेछ। सो हामीले के थाहा भयो, कस स्क्वायर अल्फा प्लस कस स्क्वायर बिटा प्लस कस स्क्वायर गामा इज इक्वल्स टु वान हुने रहेछ। अब यसलाई साइनको फर्ममा लेखौँ, वान माइनस साइन स्क्वायर अल्फा प्लस वान माइनस साइन स्क्वायर बिटा प्लस वान माइनस साइन स्क्वायर गामा इज इक्वल्स टु वान हुन्छ, होइन। सो साइन स्क्वायर जतिको पोर्सनलाई उतातिर पुऱ्याइदिउँ, यहाँनिर वान प्लस वान प्लस वान भनेको थ्री हुन्छ, थ्री इज इक्वल्स टु वान प्लस साइन स्क्वायर अल्फा प्लस साइन स्क्वायर बिटा प्लस साइन स्क्वायर गामा, डियर फोर साइन स्क्वायर अल्फा प्लस साइन स्क्वायर बिटा प्लस साइन स्क्वायर गामा इज इक्वल्स टु थ्री माइनस वान भनेको टू हुने भयो, जुन चाहिँ हाम्रो पहिलो क्वेसनको प्रुफ थियो। ठिक छ, पहिलो क्वेसन प्रुफ भयो। त्यसै गरी दोस्रो क्वेसन यो साइडमा गरेँ मैले, कस टू अल्फा प्लस कस टू बिटा प्लस कस टू गामा प्लस वान इज इक्वल्स टू जिरो प्रुफ गर्नुपर्नेछ। सो यसको लागि कस स्क्वायर अल्फा प्लस कस स्क्वायर बिटा प्लस कस स्क्वायर गामा इज इक्वल्स टू वान लेख्यौँ। हामीलाई के थाहा छ भने कस टू अल्फा भनेको टू कस स्क्वायर अल्फा माइनस वान होइन त, सो यहाँनेरि सबैतिर टूले मल्टिप्लाई गऱ्यौँ, अर टू कस स्क्वायर अल्फा प्लस टू कस स्क्वायर बिटा प्लस टू कस स्क्वायर गामा इज इक्वल्स टू टू हुने भयो होइन, अर यहाँनेरि के लेख्न सकियो, अब टू कस स्क्वायर अल्फा माइनस वान प्लस टू कस स्क्वायर बिटा माइनस वान प्लस टू कस स्क्वायर गामा माइनस वान इज इक्वल्स टू जिरो हुने भयो होइन, यहाँनिर प्लस वान पनि छ होला है, ठिक छ, यो प्लस वान, सो सरी जिरो हुँदैन यहाँ, यहाँनिर अब टू यतापट्टि माइनस वान माइनस वान माइनस वान थप्ने, ठ्याक्कै तिनटै माइनस वानलाई क्यान्सल आउट गर्छ, अर यो भनेको कस टू अल्फा यो भनेको कस टू बिटा र फाइनल्ली यो भनेको कस टू गामा हुन्छ र यहाँनिर माइनस वान आइपुग्यो, डियर फोर कस टू अल्फा प्लस कस टू बिटा प्लस कस टू गामा प्लस वान इज इक्वल्स टू जिरो चाहिँ के हुनुभयो त, हाम्रो एन्सर हुनुभयो। ठिक छ, यसरी हामीले एन्सर झिक्ने भयो, सजिलो छ, त्यस्तो केही पनि गाह्रो छैन।
अब नेक्स्ट क्वेश्चन तीर जाऊ. फाइंड द डिरेक्शन कोसाइन्स अफ इच अफ द फॉलोइंग लाइन्स. ठीक छ, हुज डिरेक्शन रेसियोज आर -1, 2 and 2 भनेको छ. सो यो क्वेसनमा हामीले डिरेक्सन रेसियोज दिएको छ र यहाँबाट डिरेक्सन कोसाइन्स भेट्नु पर्नेछ. सो यसको सोल्युसन हेरौँ. सोल्युसनमा हामीले के गर्न सक्छौँ भने वी नो द्याट इफ ए बी सी आर द डिरेक्सन रेसियोज अफ अ लाइन, एबिसी आर द डिरेक्सन रेसियोज अफ ए लाइन, इट्स डिरेक्सन कोसाइन्स आर, हाम्रो फर्मुलै छ, डिरेक्सन कोसाइन्स आर के हुन्छ त, एल इज इक्वल्स टु ए बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुन्छ, यम इज इक्वल्स टु बी बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुन्छ, र यन इज इक्वल्स टु सी बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुन्छ. ठिक छ, यो हाम्रो भ्यालु भयो. अब हियर के छ त, ए इज इक्वल्स टु -1 छ, बी इज इक्वल्स टु 2 छ र सी इज इक्वल्स टु 2 छ. ठिक छ, यो भ्यालुहरू छ. एन्ड अब यहाँनेरि रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर भनेको कति हुने भयो त, -1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 2 को स्क्वायर भनेपछि 1 + 4 + 4, 9 भनेपछि 3 हुने भयो. देयर सो हेन्स द रिक्वायर्ड डिरेक्सन कोसाइन्स आर, हेन्स द रिक्वायर्ड डिसिज लेखेँ है, डिरेक्सन कोसाइन्स आर के हुने भयो त, यल इज इक्वल्स टु ए को भ्यालु माइनस है -1/3 हुने भयो, यम इज इक्वल्स टु 2/3 हुने भयो र यन इज इक्वल्स टु पनि 2/3 हुने भयो. यो हाम्रो रिक्वायर्ड डिरेक्सन कोसाइन्सहरू हुने भयो. ठिक छ, सजिलो छ. नेक्स्टमा पनि हामीले डिरेक्सन रेसियोजहरू दिएको छ, यहाँबाट डिरेक्सन कोसाइन्स हाल्नु भेट्नु पर्ने. सो माथिको जस्तै यहाँनेरि ए इज इक्वल्स टु 2, बी इज इक्वल्स टु 3 एन्ड सी इज इक्वल्स टु 6 मानियो. त्यसै गरी ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर इज इक्वल्स टु के हुन्छ त, यो 2 स्क्वायर + 3 स्क्वायर + 6 स्क्वायर भनेपछि 4 + 9 + 36 यो कति हुन्छ, रुट अन्डर 49 भनेपछि 7 आउँछ. सो हेन्स द रिक्वायर्ड डिरेक्सन कोसाइन्स आर, हेन्स द रिक्वायर्ड डिरेक्सन, हेन्स द रिक्वायर्ड डिरेक्सन कोसाइन्स आर के हुन्छ त, एल इज इक्वल्स टु ए बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर भनेपछि कति हुने रहेछ, 2/7 हुने रहेछ, यम इज इक्वल्स टु बी बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर इज इक्वल्स टु 3/7 हुने रहेछ, र यन इज इक्वल्स टु सी बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर भनेपछि 6/7 हुने रहेछ. ठिक छ, यही हाम्रो रिक्वायर्ड डिरेक्सन कोसाइन्स हो. डिरेक्सन रेसियोज दिएको छ भने हामीले यसरी डिरेक्सन कोसाइन्सहरू भेट्न सकिन्छ है. सो अब अर्को क्वेसनतिर जाउँ. फाइन्ड द डिरेक्सन कोसाइन्स अफ द लाइन पासिङ थ्रु द पोइन्ट्स 0, 0, 0 and P 2, 3, 4. सो अब यहाँबाट हामीले डिरेक्सन कोसाइन्सहरू भेट्नुपर्नेछ. सो हामीले सर्टेन दुईवटा पोइन्ट्सहरू दिएको छ, हाम्रो कोअर्डिनेट सिस्टम छ, कोअर्डिनेट सिस्टममा कुनै दुईवटा पोइन्ट्स, अब 0, 0, 0 भनेपछि यो एउटा दिएको छ, यतातिर कतै P 2, 3, 4 दिएको छ. अब यो लाइनको, यो ओपी लाइनको हामीले के गर्नुपर्नेछ, डिरेक्सन कोसाइन्सहरू भेट्नु पर्नेछ. सो डिरेक्सन कोसाइन्स कसरी भेट्न सकिन्छ होला त, यसको अब दुई तिनवटा तरिका निकाल्न सकिन्छ. ठिक छ, दुई तिनवटा तरिका भनेको एउटै तरिकासँगै रिलेटेड हो. सो अल्फा एङ्गल भेट्नु भनेको के हो त, यो डिस्टेन्स जुन छ यहाँनेरिको, यो डिस्टेन्स जुन छ मैले यसरी लेखेको, यो डिस्टेन्स डिभाइडेड बाई यो डिस्टेन्स भेट्नु हो नि कस अल्फा. कस अल्फा भनेको हामीले बेस बाई हाइपोटेन्युज गर्न सक्छौँ. सपोज यो पोइन्ट, यो पोइन्टको भ्यालु कति छ, 2, 0 छ होइन. सो बेस भनेको 2 भयो, हाइपोटेन्युज भनेको यो डिस्टेन्स, ओपीको डिस्टेन्स भयो. सो यहाँबाट कस अल्फा भेट्न सकिन्छ, हामीले गर्ने पनि त्यही हो. ठिक छ, हामीले युज गर्ने टेक्निक पनि त्यही हो, अरूमा पनि त्यही हो. अब यहाँनेरि यसरी जोइन गरिन्छ, अब यो पोइन्ट भनेको हाम्रो
यो पॉइंट भनेको 3 आउँछ, 0,3,0 आउँछ यदि वाई एक्सिस हो भने, ठीक छ। अनि यहाँबाट हामीले बिटा भेटिन्छ, अनि गामाको लागि पनि हामी ठ्याक्कै त्यही प्रोसेस अप्नाइन्छ, ठीक छ। सो यसरी हामीले भ्यालुजहरू भेट्न सकिन्छ। सो सोलुसनमा हामीले के लेख्छौँ, यसको डिरेक्ट फर्मुला नै छ, हामीले डिरेक्ट फर्मुला नै युज गर्छौँ र त्यो फर्मुलाले फेल खाँदैन है, टेन्सन नलिई ढुक्क भएर गर्दा हुन्छ। सो सोलुसनमा यसरी दुईवटा पोइन्ट दिएको छ भने फर्मुलाले काम गर्छ। सो सुरुमा नाउ द डिस्टेन्स बिट्विन टु पोइन्ट्स, नाउ द डिस्टेन्स बिट्विन द पोइन्ट्स, ठिक छ, नाउ द डिस्टेन्स बिट्विन द पोइन्ट्स ओ इज इक्वल ओ 0,0 एन्ड पी 2,3,4 इज के छ त, ओपी इज इक्वल्स टु यहाँनिर 2-0² प्लस 3-0 स्क्वायर प्लस 4-0 स्क्वायर, भनेपछि 2² भने चाहिँ 4, 3² भने चाहिँ 9, यहाँ 16। सो ओपी भनेको रुट अन्डर 29 आयो, ठिक छ, ओपीको डिस्टेन्स रुट अन्डर 29 आयो। अब इफ एलएमएनबी डिरेक्सन कोसाइन्स, ठिक छ, एलएमएन भनेको डिरेक्सन कोसाइन्स अफ ओपी, देन के हुन्छ त, एल इज इक्वल्स टु यहाँनिर के देखियो, एक्स टू माइनस एक्स वान गरे जस्तो भयो नि त। सो एक्स टू माइनस एक्स वान बाई यो डिस्टेन्स जुन हामीले भेटिन्छ, यो त एक्स कोअर्डिनेटको डिस्टेन्स हो, एक्समा त अब एक्स टू माइनस एक्स वान गरिन्छ, अरू त सबै जिरो हुन्छ नि त, अनि डिभाइडेड बाई यो ओपीको डिस्टेन्स नै गरे, ठिक छ, एल त्यसरी नै भेटियो। सो यहाँनिर ओपी गरियो, एक्स टू माइनस एक्स वान भनेको कति हुन्छ, 2-0 हुन्छ, यतापट्टि रुट अन्डर 29 छ, सो 2/√29 भयो। यम भनेको वाई टू माइनस वाई वान बाई ओपी हुन्छ, वाई टू भनेको के छ हाम्रो 3 छ, 3-0 बाई रुट अन्डर 29 भनेको 3/√29 भयो। त्यसै गरी यन भनेको के हुन्छ, जेड टू माइनस जेड वान बाई ओपी हुन्छ, जेड टू भने चाहिँ 4-0 बाई रुट अन्डर 29 भनेको 4/√29 हुनु भयो। यसरी चाहिँ हामीले एलएमएनको भ्यालु भेट्यो र डिरेक्सन कोसाइन्सहरू 2/√29, 3/√29 र 4/√29 हुनु भयो। अब नेक्स्ट क्वेसन, पी 2,3,4 छ होइन, पीको भ्यालु 2,3,4 छ हाम्रो, अब 2,3,4 भएछ र क्यूको भ्यालु 1,4,6 छ, यसको डिरेक्सन कोसाइन्सहरू भेट्नुपर्नेछ। सो यहाँनिर द डिस्टेन्स बिट्विन, ठिक छ, द डिस्टेन्स बिट्विन दि पोइन्ट्स पी 2,3,4 एन्ड क्यु 1,4,6 इज के लेख्न सकिन्छ, पिक्यु इज इक्वल्स टु के हुन्छ यहाँ 1-2 स्क्वायर प्लस 4-3 स्क्वायर प्लस 6-4 स्क्वायर, भनेपछि यहाँ कति आयो 1+1+4, भनेपछि रुट अन्डर 6 आइपुग्यो। अब इफ एलएमएनबी डिरेक्सन कोसाइन्स, ठिक छ, एलएमएनबी डिरेक्सन कोसाइन्स अफ पिक्यु, एलएमएन डिरेक्सन कोसाइन्स अफ पिक्यु हो भने एल इज इक्वल्स टु एक्स टू माइनस एक्स वान बाई पिक्यु हुन्छ। अब एक्स टू भनेको कति होला, 1-2 बाई पिक्यु। सो हामीले यहाँनिर के ख्याल गर्नुपर्छ भने हामीले पिक्यु लेखिरहेछौँ नि, हामीले त्यो ख्याल गर्नुपर्छ है। यदि हामीले क्युपी लेख्यौँ भने, हामीले पिक्यु लेखेपछि यो मेरो एक्स वान हुन्छ, वाई वान जेड वान हुन्छ, यतापट्टि यो एक्स टू वाई टू जेड टू हुन्छ। तर यदि मैले यहाँ क्युपी लेखेँ भने, क्युपी लेख्दाखेरि हाम्रो डिरेक्सन कोसाइन्स हामीले के बुझ्छौँ, क्युदेखि पीसम्मको भेट्नुपर्ने, क्यु टू पी भेट्नुपर्ने हो भनेर बुझ्छौँ। तर यहाँनिर मैले पिक्यु लेखेपछि पीदेखि क्युसम्मको भेट्नुपर्ने भनेर बुझ्छौँ। सो यसको कोअर्डिनेट 1 हुन्छ, यसको कोअर्डिनेट 2 हुन्छ है। सो यो कुराले धेरै फरक पार्छ। सो यहाँनिर तपाईँले जे डिस्टेन्स अनुसार लेख्नु भएको छ त्यही अनुसार कोअर्डिनेटलाई पनि रिप्रेजेन्ट गर्नु होला, उल्टो पाल्टो नपार्नु होला है। यो कुराले अलिकति धेरै इरोड ल्याउन सक्छ। सो 1-2 यतापट्टि रुट 6 भनेपछि यहाँ -1/√6 भयो। त्यसै गरी यमको भ्यालु भनेको वाई टू माइनस वाई वान बाई पिक्यु होइन, अब वाई टू भनेको कति छ,
4 छ 4 माइनस 3 बाई रूट अंडर 6 बने 1 बाई रूट अंडर 6 आए तेगरी यन को जेड टू माइनस जेड वन बाई पीक्यू जेड टू बने 6 6 माइनस 4 बाई रूट अंडर 6 मैं 2 बाई रूट अंडर 6 भो अब देयरफोर द रिक्वायर्ड therefore the required DCs are के भयो त माइनस वन बाई रूट 6 1 बाई रूट 6 र 2 बाई रूट अंडर 6 भयो यसरी हामीले रिक्वायर्ड डिसिज भेट्यो। अब नेक्स्ट क्वेश्चन तीर जाऊँ। नेक्स्ट क्वेश्चन ले के सोधिरहेको छ फाइंड द डिरेक्शन क्वेश्चन्स त्यही डिरेक्शन क्वेश्चन्स अफ लाइन पासिंग थ्रू पॉइंट्स के हो यो क्वेश्चन। सो यहाँनिर पनि कति हुन्छ डिसिज भनेर यसले सोधिरहेको छ होइन। अब यो डिसिजहरू भेट्नु पर्ने छ हामीले। सो एम को भ्यालु माइनस वन टू माइनस थ्री छ होइन र एन को भ्यालु फोर माइनस वन वन छ। सो नाउ द डिस्टेन्स नाउ द डिस्टेन्स बिट्विन पोइन्ट्स यम माइनस वन टू माइनस थ्री एन्ड यन फोर माइनस वन वन इज के लेख्न सकिन्छ यम यन इज इक्वल्स टू रूट अंडर फोर प्लस वन को स्क्वायर प्लस माइनस वन माइनस टू को स्क्वायर प्लस वन प्लस थ्री को स्क्वायर। सो कति भेटियो द भ्यालु फोर प्लस वन को स्क्वायर हुन्छ 25 यहाँ नेरी 9 प्लस 16 सो 25 25 भनेको रूट अंडर 50 5 रूट 2 हुन्छ भ्यालु ठीक छ 5 रूट 2 भेटियो। लेट एल एम एन बी डिरेक्सन एलएमएनबी डिरेक्सन कोसाइन्स ठीक छ एलएमएनबी डिरेक्सन कोसाइन्स अफ एमएन देन एल इज इक्वल्स टू एक्स टू माइनस एक्स वन बाई एमएन हुन्छ फोर प्लस वन बाई फाइव रुट टू भयो यहाँबाट कति आयो वन बाई रुट टू आयो यम इज इक्वल्स टू वाई टू माइनस वाई वन बाई यमएन हुन्छ वाई टू भन्छ माइनस वन माइनस टू बाई रुट अन्डर सिक्स सरी रुट अन्डर टू लेखेँ रुट अन्डर टू भन्छ माइनस थ्री बाई रुट टू भयो। अब यन भनेको के भयो त जेड टू माइनस जेड वन बाई यम यन जेड टू भनेर चाहिँ कति छ वान छ प्लस थ्री भयो यहाँ रुट अन्डर टू भयो फोर रुट टू भयो यहाँनिर अब रुट टू इन्टु रुट टू दुइटैको स्क्वायर अथवा यसलाई यसरी लेख्न सक्यो नि टू रुट रुट टूको स्क्वायर भन्छ यो भनेको टू रुट टू भयो यसरी नै लेख्न सक्यो। ओहो यहाँनिर गल्ती भएछ है सानो गल्ती भएछ यहाँनिर फाइभ लेख्न बिर्सिरहेको रहेछ है मैले सरी यहाँनिर फाइभ सो यहाँ फाइभ छ सो यहाँनिर के आउँछ त टू रुट टू डिभाइड बाई फाइभ यसरी लेख्न पनि सक्यो अथवा डाइरेक्ट फोर बाई फाइभ रुट टू लेख्न सक्यो सरी मैले फाइभ लेख्न बिर्सेछु। सो द डिसिजआर के भयो त वान बाई रुट टू माइनस थ्री बाई फाइभ रुट टू र टू रुट टू बाई फाइभ यो भयो हाम्रो भ्यालुजहरू होइन यसरी लेख्न सक्यो यो कुराहरू ख्याल गर्नु पऱ्यो है यमएन लेखेको छ कि यनएम लेखेको छ कि त्यो अनुसार तपाईँहरूको पोइन्ट्सहरू तपाईँले चुज गर्नु पऱ्यो एक्स वान एक्स टू नभए एलिमेन्टको भ्यालु मिस्टेक आइदिन सक्छ होइन टोटल्ली उल्टो भयो भने त मिस्टेकै भइहाल्यो नि पोजिटिभमा आउनुपर्ने एङ्गल नेगेटिभमा आइदिन्छ कामै भएन होइन। सो कुरा त एउटै रिप्रेजेन्ट गर्न खोज्यो तर उल्टो रिप्रेजेन्टेसन हुन्छ। अब यहाँनिर के छ फाइन्ड द एङ्गल बिट्विन द लाइन्स हुज डिरेक्सन रेसियोज आर यति। सो यहाँनिर हामीले डिरेक्सन रेसियोजहरू दिएको छ र यो दुईवटा लाइनको डिरेक्सन रेसियोजहरू दिएको छ। अब हामीले यिनीहरू बिच एङ्गल भेट्नुपर्ने हुन्छ। सो यसको एकदमै सिम्पल फर्मुला छ एकदम सजिलो छ सोलुसनमा लेट थिटा बी एङ्गल बिट्विन द टु लाइन्स थिटा बी एङ्गल बिट्विन टु लाइन्स हुज डिरेक्सन रेसियोज डिरेक्सन रेसियोज डिआरले डिरेक्सन रेसियोज छ बनाउँछ वान टू फोर एन्ड माइनस टू वान फाइभ देन अब यसको फर्मुला के छ भने देन कस थिटा इज इक्वल्स टू ए वान ए टू प्लस
प्लस बी वन बी टू प्लस सी वन सी टू डिवाइडेड बाई रूट अंडर ए वन स्क्वायर प्लस बी वन स्क्वायर प्लस सी वन स्क्वायर इंटू यहाँ ए टू स्क्वायर प्लस बी टू स्क्वायर प्लस सी टू स्क्वायर होने वो। सो यहाँ अब ए वन वन इंटू माइनस टू प्लस टू इंटू वन प्लस फाइव इंटू फोर होने वो यहाँ तल तीर कि आने वो तो वन स्क्वायर प्लस टू स्क्वायर प्लस फोर स्क्वायर यतापटि माइनस टू स्क्वायर प्लस वन स्क्वायर प्लस फाइव स्क्वायर होने वो। सो माथि कति आने वो माइनस टू प्लस टू जीरो यतापटि ट्वेंटी अनि तल तीर सिक्सटीन ट्वेंटी रूट अंडर ट्वेंटी वन इंटू यहाँ फोर प्लस ट्वेंटी फाइव ट्वेंटी नाइन रूट अंडर थर्टी होने वो है। सो यहाँ कति आँस तो ट्वेंटी डिवाइडेड बाई ट्वेंटी वन इंटू थर्टी ट्वेंटी वन इंटू थर्टी यहाँ अब ट्वेंटी बाई थ्री रूट सेवेन्टी होना जाना ठीक है। देयरफोर थीटा को भैल्यू कति होने रहे कॉस इनवर्स ट्वेंटी बाई थ्री रूट सेवेन्टी चाहे हमारे थीटा को भैल्यू होना जाने रहे ठीक है। इसी भेटो अब नेक्स्ट क्वेश्चन भी करूँ एक दुईवटा क्वेश्चन इसी कर सके तो सब आईह। सो इस सकता सोलुसन डीआरस आर अथवा डिरेक्शन रेशियोज आर के ए वन इजिकल्स टू टू बी वन इजिकल्स टू थ्री सी वन इजिकल्स टू फोर त्यसैगरी ए टू इजिकल्स टू माइनस वन बी टू इजिकल्स टू टू र सी टू इजिकल्स टू वन। सो इफ थीटा बी द एंगल बिट्विन के त थीटा बी एंगल बिट्विन टू लाइन्स ठीक है देन हमें के लेख सकता कस थीटा इजिकल्स टू ए वन ए टू प्लस बी वन बी टू प्लस सी वन सी टू डिवाइडेड बाई ए वन स्क्वायर प्लस बी वन स्क्वायर प्लस सी वन स्क्वायर इंटू यहाँ ए टू स्क्वायर प्लस बी टू स्क्वायर प्लस सी टू स्क्वायर। सो यहाँ टू इंटू माइनस वन में लेख न टू इंटू माइनस वन प्लस थ्री इंटू टू प्लस फोर इंटू वन ये एटा भो यहाँ यल तीर के ए वन स्क्वायर टू स्क्वायर बी वन स्क्वायर थ्री स्क्वायर यहाँ फोर स्क्वायर यतापटि के भो ए टू स्क्वायर माइनस वन को स्क्वायर टू को स्क्वायर प्लस वन को स्क्वायर। सो यहाँ माइनस टू प्लस सिक्स प्लस फोर डिवाइडेड बाई यता के सिक्सटीन प्लस नाइन ट्वेंटी फाइव यहाँ रूट अंडर ट्वेंटी नाइन इंटू वन प्लस वन टू फोर यहाँ सिक्स भार। सो यहाँ कति आयो एट बाई रूट अंडर ट्वेंटी नाइन इंटू रूट अंडर सिक्स ये भनेको कति आउँछ त कहीं गलती भएर टू थ्री फोर माइनस वन टू वन ठीक छ माइनस वन टू वन सपोज गरेर छ। सो एट बाई रूट अंडर ट्वेंटी वन आयो टू थ्री फोर र माइनस वन टू वन ठीक छ टू थ्री फोर र माइनस वन टू वन। सो एट बाई ये आईपुगो यहाँ अब मल्टिपल को फर्म में लेख्य ट्वेंटी नाइन इंटू सिक्स ट्वेंटी नाइन इंटू सिक्स क्या आँस तो सो ट्वेंटी नाइन इंटू सिक्स वन हंड्रेड सेवेन्टी फोर आँच। सो हंड्रेड सेवेन्टी फोर लाई टू ले डिवाइड कर एटी सेवेन आँच। सो इस थ्री ले डिवाइड कर एट बाई यहाँ रूट अंडर कति आने को ट्वेंटी नाइन इंटू सिक्स वन हंड्रेड सेवेन्टी फोर आँच ठीक है एट बाई रूट अंडर वन हंड्रेड सेवेन्टी फोर आँच। डियर फोर थीटा इजिकल्स टू कॉस इनवर्स एट बाई रूट अंडर वन हंड्रेड सेवेन्टी फोर से भैल्यू भयो। अब एउटा भैल्यू क्वेश्चन करूँ हम अर्क क्वेश्चन ते पुराने क्वेश्चन हो। सो यहाँ सोलुसन इसको एंगल बिट्विन टू लाइन्स जिसको डिरेक्शन रेसियोज भेट्नु पर्ने। सो डिरेक्शन रेसियोज आर ए वन इजिकल्स टू वन बी वन इजिकल्स टू टू र सी वन इजिकल्स टू टू त्यसैगरी ए टू इजिकल्स टू टू बी टू इजिकल्स टू थ्री र सी टू इजिकल्स टू सिक्स। सो अब इफ थीटा बी एंगल बिट्विन द लाइन्स होज डिरेक्शन रेसियोज आर के त
1, 2, 2, and 2, 3, 6 देन हामीले के लेख्न सक्छौँ cos थीटा cos थीटा इज इक्वल्स टू a1 a2 प्लस b1 b2 प्लस c1 c2 डिवाइडेड बाई रूट अंडर a1 स्क्वायर प्लस b1 स्क्वायर प्लस c1 स्क्वायर इंटू a2 स्क्वायर प्लस b2 स्क्वायर प्लस c2 स्क्वायर भनेपछि a1 a2 2 हुन्छ b1 b2 6 यतापट्टि 12 यहाँनिर के हुन्छ a1 स्क्वायर भनेपछि 1 b1 स्क्वायर भनेपछि 4 प्लस 4 इंटू a2 स्क्वायर भनेपछि 4 b2 स्क्वायर भनेपछि 9 c2 स्क्वायर भनेपछि 36 होइन त सो cos थीटा इज इक्वल्स टू 8 प्लस 12 भनेको 20 यहाँनिर रुट अंडर 9 इंटू 13 यहाँनिर रुट अंडर 49 सो कति आयो 20/3 इंटू 7 भनेपछि 20/21 आयो देयरफोर थीटा इज इक्वल्स टू के आयो cos इन्वर्स 20/21 आयो सो यसरी हामीले यो हाम्रो डिरेक्सन कोसाइन सम्बन्धी केही प्रिलिमिनरी क्वेसन्सहरू पनि हेऱ्यौँ यहाँनिर होइन आजको लागि हामी यति गर्छौँ कतै बुझ्नु भएन अथवा कतै क्वेसन छ कतै अझै एक्सप्लेन गराउनु पर्थ्यो भन्ने जस्तो लाग्छ भने हामीलाई कमेन्ट गर्नुहोला होइन आखिरी तपाईँहरूकै हेल्प गर्नको लागि बसेँ हामी यहाँ सो त्यस्तो लागेको छ भने कतै सोध्न सक्नुहुन्छ होइन तर मलाई लाग्छ मेरो स्टुडेन्टहरू इन्टेलिजेन्ट नै छन् सबै कुरा बुझ्नु नै हुन्छ होला सो आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ